दर्शक महानुभावहरू अब हामी तपाईहरुलाई केही स्टेप्सहरु देखाउन गइरहेछौं। त्यसपछि सोही स्टेप्सलाई विस्तारै तपाईहरुले बुझ्ने किसिमले सिकाउने कोसिस गर्नेछौं। 1 2 3 4 मनमगरको केही स्टेप्सहरु तपाईले हेर्नुभयो। अब यही स्टेप्सहरुलाई हामीले सजिलो किसिमले तपाईलाई सिकाउने कोसिस गर्नेछौं। सो फर्स्ट यो खुट्टालाई खोल्नुस्, खोलेर यसरी उभिनुस् है। र ओके जस्ट खाली के गर्ने डाउन अप हेर्नुस्। 1 2 त्यति गाह्रो पनि छैन। 1 2 तपाई पनि प्र्याक्टिस गर्नु सँगसँगै 1 2 3 गो। 1 2 3 4 5 6 7 8 अब यो सँगसँगै के गर्ने 1 2 1 1 2 1 1 2 1 1 2 1 अब खुट्टा सँगसँगै हातलाई पनि 1 2 3 गो। 1 2 हेर्नुस् 1 2 3 4 1 2 3 4 1 2 3 4 यो चाहिँ हाम्रो छ नि अगाडिको वर्डिङ चाहिँ कसले देला धन मलाई कसले देला धन भन्ने वर्डिङ छ। हो त्यसलाई नै हामी फलो गर्दै गरेका छौं है। ल हेर्नुस् 1 2 3 गो। 1 2 3 1 2 3 अब धनलाई हामी यसरी देखाउँछौँ। 1 2 3 गो। कसले देला 1 1 2 3 फेरि एकचोटि 1 2 1 1 2 3 रोक्छ तपाईले धनमै दिनुस् है। फेरि धनमा है कसले देला भनेर चाहिँ अगाडि बढ्नुस्। अब के गर्नुस् भने हेर्नु फर्स्टको वर्डिङ के छ कसले देला धन कसले देला धन। अब सेकेन्डको मन भनेको छ। सो तपाईले के गर्नु पर्यो कसले देला मनमै देखाउने है। कसले देला मन हैन कसले देला मन। 1 2 3 गो। कसले देला मन कसले देला मन। गुड कसले देला मन 1 2 1 है। ल अब यसलाई के गरौँ कसले देला जोड कसले देला धन मलाई कसले देला धन कसले देला मन मलाई कसले देला मन। ओके रेडी 1 2 3 गो। कसले 2 1 1 2 1 चेन्ज 1 2 1 1 2 1 हातलाई छ नि एउटा कुरा कस्तो भने धेरै यता नराख्ने है। जस यता किनभने लुक्स कहाँ हुनु पर्यो हातमा हुनु पर्यो है। यो गर्दाखेरि जस्तो यो गर्दाखेरि 1 2 हेर्नु यहाँ गर्दाखेरि यस्तो अलि गाह्रो पनि भयो र कसैले अब फेस पनि छेकिने डर भयो। सो फर्स्टलाई चाहिँ के छ अलिकति कर्नरमा कहिले पनि डान्स गर्दाखेरि अडियन्सले तपाईलाई देख्नु पर्यो तपाईले पनि अडियन्सलाई देख्नु पर्यो। त्यो कुरा चाहिँ अलिकति याद गर्नुस् हैन। त्यो मनमा गर्दा पनि हल्का हेर्छ हल्का मात्रै डाउन हेर्ने पुरै टोटली डाउन हेर्ने है मन। अब यहाँसम्म बुझ्नु भयो कि भएन जहाँसम्म लाग्नु बुझ्नु भयो होला बुझ्नु भएन भने फेरि यसलाई रिभाइन्ड गरी प्र्याक्टिस गर्नुस् अवश्य पनि बुझ्नु हुनेछ। अब हेर्नु यस पछाडिको है यस पछाडिको चाहिँ अलिकति गाह्रो छ। यस पछाडिकोलाई चाहिँ अलिकति ध्यान दिएर नै हेर्नुस् हैन। अब खुट्टा हामीले के छ लास्ट पोजिसन हामी यो अब के छ राइट खुट्टालाई फर्स्ट हैन 1 2 3 4 है। फेरि हेर्नुस् है हामी क्लोजमा छौँ हैन 1 2 3 4 1 2 3 4 हैन 1 2 3 गो। 1 2 3 4 1 2 3 4 अब हेर्नु बिचमा 1 2 3 4 यो ल्याउने है 1 2 3 यस्तो म्युजिक कस्तो छ भने 1 2 3 4 ताक है। फेरि 1 2 3 4 ताक है 1 2 3 4 ताक है। अब हेर्नु 1 2 यो गर्दाखेरि लुक स्लाइडली यो साइडमा है 1 2 3 4 ताक फेरि 1 2 3 4 ताक। अब यसमा के छ स्लाइडली जम्प गर्ने है। जम्प कसरी गर्ने 1 2 3 4 ताक जम्प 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 2 3 4 ताक। यो गर्दा पनि हेर्ने 1 2 3 4 लुक्स यता गर्ने है यसरी 1 2 3 4 ताक 1 2 3 4 ताक। ओके
यो चाहिँ म्युजिक पिस हो है दर्शक महानुभावहरू यो चाहिँ म्युजिक हो सो त्यसले भएर यसलाई यो म्युजिक चाहिँ अलिकति फास्ट छ अहिले जुन सिकाएको स्टेप छ त्यसैलाई नै अलिकति छिटो गर्नु 1 2 3 गो तन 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 तर तन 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 गुड ओके बुझ्यो है यहाँसम्म ओके दर्शक महानुभावहरू तपाईले पनि बुझ्नु भयो जस्तो लाग्छ पोजिसनबाट है हामी फर्स्ट जे गर्छौँ त्यहाँबाट सुरु गरौँ त रेडी 1 1 2 3 गो कसले देला मलाई कसले देला धन कसले देला मन मलाई कसले देला मन चेन्ज तन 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 तर तन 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 ओके त्यस पछाडिको है लास्ट पोजिसन hold गर्नु त ओके हामी लास्ट पोजिसन यो लास्ट पोजिसन यो भयो यही पोजिसन हामीले यहाँ लिएर आउनु खुट्टाले है हेर्नुहोस् है 1 2 यो छ यो पोजिसनबाट 1 2 3 गो 1 ओके रेडी 1 2 3 4 1 1 2 3 गो 1 ओके रेडी 1 2 3 4 1 अब के छ हातको पहिला बुझ्नुस् है हातलाई 1 2 1 2 1 2 1 2 1 2 अब के छ बढ्दा बढी के छ 1 अब यो अलिकति डाउन हैन 1 2 3 गो 1 है 1 2 3 गो 1 2 अब 1 2 3 गो 1 उठिहाल्ने है 1 2 स्लाइडली डाउनबाट अप हुने हेर्नु हामी यो पोजिसन छ 1 2 3 गो 1 अप 1 2 3 गो अप है फेरि 1 2 3 गो 1 2 1 2 3 go 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 first right hand है अब त्यसपछि गरौँ त्यसपछि जोइन गरौँ 1 2 1 2 यो पोजिसन है 1 2 3 go 1 2 अब हेर्नु अब यो 1 2 भयो नि यसले धक्काल्ने है यस्तो बडी लाग्छ 1 2 3 4 यसो धक्काल्ने खुर्रो सर्ने हो पुस गरेर यसरी हामी के छ 1 2 भयो नि है 2 भयो यसले पुस गर्ने खुट्टालाई क्लोज गर्ने हेर्नुस् यस्तो छ यो पोजिसन छ नि यसरी क्लोज गर्ने ओके 1 2 3 गो 1 2 फेरि 1 2 अब हेर्नु यहाँनिर के छ तपाईको 1 2 3 गो 1 2 फेरि 1 2 अर्को कुरा एउटा कुरा यहाँनिर अब यहाँनिर याद गर्नु है अब हेर्नुहोस् तपाईँले सधैँ हेर्नु त भयो रमाइलो भयो होला तर अलिकति ल यो चाहिँ हामी यो पोजिसन छ हेर्नु अब यो खुट्टा राखेर 1 2 अब के गर्ने यो राइट ह्यान्ड प्रेस गर्नुहोस् है धकेल्नु त्यो फोर्सले तपाईँको फिल हुनु भयो यसो धकेल्नु यो जानुभयो है अब यो भयो नि अनि फेरि राइट खुट्टा खोल्नुहोस् 1 है यो भयो अब फेरि सेम त्यसैलाई रिपिट गर्ने 1 2 अब के जम्प गर्नु उफ्रिनु त अब हामी नेपालीलाई कुनै भेट्ने ल जम्प मात्रै गर्ने लास्टमा चाहिँ लास्ट चाहिँ हामी यसो नि लास्ट यो पोजिसन छ हैन ताङ ताङ धक्काइसकेपछि अनि चाहिँ 1 2 यो हातले यस्तो ताकमा यो दुईटै पछाडि हुनु पर्यो त्यसपछि अनि हामीले यो स्टेप आउँछ नि हैन यहाँदेखि गरौँ है त रेडी म्युजिकमा गरौँ है त 1 2 3 4 कमेन्ट शेयर र सब्स्क्राइब गर्न नबिर्सनु होला र आजको यो हाम्रो एपिसोड 2 बाट हामी सबैलाई बिदा दिनु र एपिसोड 3 मा फेरि हामी आउनेछौँ हस् थ्यांक यू सो मच नमस्ते